नमस्कार एपी वान टेलिभिजनको दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी एपी टक टाइममा आज हामी नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी गर्छौँ उहाँ पूर्व मन्त्री हुनुहुन्छ मन्त्री हुने बेलामा उहाँले गर्नुभएका कामलाई अझैसम्म पनि नेपाली जनताले बिर्सिएका छैनन् एउटा साधकी जीवन जिउनु हुने र देशलाई समुन्नत बनाउने यात्राका एक सहयात्री सहकर्मीको रूपमा हामी लालबाबु पण्डितलाई लिने गर्छौँ नेकपा एमाले भित्र उहाँको आफ्नै प्रकारको चिनारी पनि रहेको छ र अहिले भने उहाँ सांसदमा निर्वाचित हुनुहुन्न तर पनि पार्टीको गतिविधिमा र आफ्नो क्षेत्रका जनता र समग्र देशका जनताको पक्षमा काम गरि नै रहनु भएको छ केही दिन अगाडि मात्रै एमालेको झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा सकिएको छ यसको सन्देश के रह्यो विशेष त एमाले पछिल्लो समय अहिले मिसन चौरासी भन्ने एउटा नाम चर्चामा छ एमाले पनि मिसन चौरासीमै लगाएको जस्तो देखिन्छ एमालेका अध्यक्ष केपी शर्मा ओलीले हरेक कार्यक्रम जस्तोमा यो प्रकारको कुराहरू गरिरहनु भएको छ यी विविध कुराहरू आज हामी गर्दैछौँ स्वागत छ सर यहाँलाई कार्यक्रममा धन्यवाद कस्तो छ स्वास्थ्य तपाईँलाई ठिक छ ठिकै छ चिसोको मौसम हो अलिअलि चिसोले सता छ हजुर अब हामी कुराकानीको शुभारम्भ एमाले गरेको अठार दिने झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्राबाट गरौँ कस्तो रह्यो समग्रमा यो यात्रा जे सोचिएको थियो त्यही अनुरूप भयो यो या सङ्कल्प यात्रा नेकपा एमालेको यो समृद्धिको निम्ति स्थानीयसँग सम्बन्ध विस्तार गर्नेदेखि लिएर राष्ट्रिय मुद्दालाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा जुन समृद्धिको यात्रा भयो यो पूर्ण रूपमा चाहिँ सफल भएको छ अर्को कुरा के हो भन्दाखेरि एउटा उत्साह थपिएको छ र एउटा अर्को सन्देश पनि गएको छ नेताहरू सजिलो सजिलो मात्रै खोज्छन् अप्ठ्यारो मा अप्ठारो ठाउँमा सकेसम्म कम पुग्छन् पुग्नै चाहँदैनन् जनताको बिचमा आउनलाई डढाउँछन् र जनताले के भन्लान् भनेर सशङ्कित छन् कि भन्ने जुन थियो नेकपा एमाले र नेकपा एमालेका नेताहरू र अझै भन्नुहुन्छ भने हाम्रो पार्टी अध्यक्ष कमरेड पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो कि तिन तिन पटक किडनी चाहिँ फेर्नु भएको छ एकहत्तरको उमेर छ औषधिले जीवन बचाउनु परेको एउटा स्थितिमा सुरुदेखि अन्तिमसम्म यो चिउसो मौसममा पनि दिनमा कुनै दिन डेढ सय किलोमिटरदेखि लिएर घटीमा पनि असी पचासी किलोमिटर त्यो पनि सवारी साधन प्रयोग गरेर हिँड्ने कुरा एउटा यत्तिकै चाहिँ सबै नेताहरूले गर्न सक्दैन एउटा त्यो एउटा स्थिति हो अर्को कुरा के हो भने सिँगै नेकपा एमालेको टिमसहित हिँड्ने कुरा भयो अब यही यसैसँग जोडिएर कतिपय ठाउँहरूमा शङ्का पनि उत्पन्न भएको थियो कि जनताको तहबाट के के हुने हो होइन तर जनताको तह तहबाट पुग्दा जहाँ पनि वाह वाह वा, बाहेक निराशा कहीँ भेट्नु परेको छैन कुन ठा त्यसरी चाहिँ अभिव्यक्त भएको स्थिति छैन अब तपाईँले भन्नुभयो एकदमै सफल भयो यात्रा नयाँ उत्साह उस्ता, पनि पैदा भयो हो, हो त्यो उत्साह नेकपा एमाले र नेकपा एमालेका कार्यकर्तामा पैदा भयो कि समग्र आम जहाँ जहाँ पुग्यो सबैतिर भयो अब, अब। मेन कुरा त त्यो एमाले त उत्साहित छ होइन भयो उत्साह एउटा त शक्ति प्रवाह गर्ने कुरा ट्रान्सफर गर्ने कुरा चाहिँ एमाले कार्यकर्तामा नेतामा पनि भयो है दोस्रो कुरा के हो भन्दाखेरि एमाले जनताको बिचमा भएपछि त एमाले मात्रै आएन जनता आयो एमालेसँग त जनता आयो अब अर् त्यति मात्रै होइन कतिपय ठाउँमा नेपाली काङ्ग्रेसका नेताहरू कतिपय ठाउँमा माओवादीका नेताहरू चाहिँ उत्साहित भएर हामी हाम्रा कुरा पनि राख्न सक्ने र सुन्ने स्थितिमा पनि चाहिँ नेकपा एमालेको नेतृत्व राष्ट्रको कुरा सुन्न गएको अनि व्यक्तिगत गनगन सुन्न गएको त होइन है <laughs> कसैलाई <laughs> केही बाँड्न त गएको होइन है <laughs> <laughs> त्यसैले गर्दाखेरि त्यसले पनि थाहा हुन्छ कि यसको प्रभावकारिताको बारेमा अब अर्को कुरा के हो भने चाहिँ हामीले जनताको बिचमा जे दियो त्यही खाने स्थिति आयो जस्तो बाटोघाटो छ त्यही त्यही अनुसारको प्रयोग हुने स्थिति भयो र कतिसम्म भन्नुहुन्छ भने कि राति साढे दस बजेसम्म आमसभा चाहिँ पर्खेर बस्नु भनेको त है म आफै थिएँ दस बजे जे चाहिँ रामेछापको मन्थलीमा त म आफै थिएँ दस बजेपछिको आमसभा कस्तो हुन्छ त त्यो चाहिँ उत्साह हुन् त अझै म ठाउँ ठाउँमा गयौँ ऊ एक प्रकारको नयाँ संसार भयो एउटा यसले पक्कै सकारात्मक सञ्चार उत्पन्न गराएको पूर्व प्रधानमन्त्री स्वास्थ्यको हिसाबले उमेरको हिसाबले थियो र देशलाई नजिकबाट होइन हाम्रो विशेष त पहाडी मूल कस्तो रहेछ अहिले के छ त्यो बस्नेस्थिति एमालेको सिङ्गो एउटा टिमलाई लिएर अध्यक्षले हेरेर जुन प्रकारको अनुभूति गर्नुभयो त्यो साँच्चै त्यो त्यसको त त्यसमा विरोध गर्नुपर्ने कुनै चिजै छैन त्यसले भोलिको दिनमा देश निर्माणको लागि एउटा खाका नै तयार हुन्छ खास कस्तो पाउनुभयो तपाईँहरूले अब यो यत्तिका एत, जिल्ला घुमेर हिँड्दाखेरि बाहिर यहाँ सिंहदरबारमा काठमाडौँमा बालकोटमा कुनै पनि ठाउँमा बसेर होइन पजेरोमा चढेर ल्यान्ड कुर्जारमा चढेर हिँडिरहनुभन्दा त्यो यात्रामा हिँड्दाखेरि वास्तविक नेपालीको अवस्था कस्तो रहेछ आजको दिनमा एउटा कुरा त के देखिया छ भने हाम्रो के रमणीय भूमि भूमिबाट चाहिँ बसाइज सर्ने र पलायन हुने जुन एउटा स्थिति हो नि विकास छिटो पुर्याउनु पर्यो जसले गर्दाखेरि यो मेरो ठाउँ त विकसित ठाउँ हो भन्ने अनुभूति भयो भने बसाइ सर्ने एउटा स्थिति हुँदैन mm -hmm. अब अर्को कुरा के हो भने रोजगारी सिर्जना गर्ने कुरा हुन्छ mm -hmm. रोजगारी सिर्जनामा सहयोग पुर्याउने भनेको भौतिक पूर्वाधारहरूको निर्माण हो mm -hmm. है अब वर्षौँदेखि कतिपय सडकका ठेक्काहरू लागेका छन् होइन कतिपय ठ्याक ट्र्याकै खोल्न बाँकी छ mm -hmm. राष्ट्रिय गौरवका आयोजनाको त हालत चाहिँ त्यस्तो छ भने सानातिनाको त कुरा छोडिदिउँ त्यसले प्राविधिक टोलीसहित पनि गएकोले गर्दाखेरि अब अन्तिम मूल्याङ्कन त आउला अर्को कुरा के हो भने स्थानीय उत्पादनलाई प्रोत्साहित गर्ने कुरा पनि हो र त्यसको बजार व्यवस्थापन गर्ने कुरा पनि हो किन भन्दाखेरि हाम्रो यहाँ मकै उत्पादन गर्न छोड्ने तर अर्जेन्टिनाको मकै त्यो गाउँसम्म पुग्ने स्थिति भयो भने के हुन्छ अब अर्कोतिर के स्थिति छ भने सहज प्राप्त किनेर आउँछ भने मेहनत गरेर किन उपार्जन गर्ने भन्ने जो हो नि सम्प्रति उजवाएर मकै खानु भटमा चाउ चाउनेर खानु विषय हो कतिपय ठाउँमा दुध बेचेर बोतल किनेर लिएर चाहिँ खाने स्थिति भएको छ त कतिपय नकारात्मक ट्रेन्ड जो समाजको देखिएको छ त्यसलाई सकारात्मक रूपान्तरण पनि गर्न जरुरी एउटा स्थिति हो अर्को mm. कुरा हो अली अली के ते ते mm. हो भने अलिकति हाम्रो नेपालमा पनि अलिअलि अन्तै पनि केही देखिन्छ कि जता बलिया भयो त्यतै विकास कुद्छ भन्ने एउटा मान्यता छ नि हो त्यो मान्यताले त सिंह देशको विकास त हुँदैन mm. है त्यस कारणले देशलाई जोड्ने भनेको त प्रत्येक अङ्ग प्रत्यङ्गमा चाहिँ चाहिँ जीवन्त जीवन, जीवन पुग्नुपर्ने स्थिति हुन्छ नि त त्यही त अब बैसठी त्रिसठीको आन्दोलनपछि जुन प्रकारको हामीले संविधानको परिकल्पना गऱ्यौँ त्यो बन्यो कार्यान्वयन भयो दुई दुई पटक चुनाव भइसके होइन स्थानीय तह पनि पहिलो कार्यकाल सकाएर दोस्रो कार्यकालमा आयो दुईवटा फेरिसके के हाम्रा त्यो कुना कन्तराहरू ती पहाडहरू ती गाउँ बस्तीहरूले साँच्चै त्यसको अनुभूति गराएर छन् त तपाईँहरूले त्यो अनुभव गर्नुभयो भन्ने मलाई लागेको क्वेसन चाहिँ थियो परिवर्तन भएको छ hmm. तर के हो भने परिवर्तन पुगेको छैन मन छिटो कहाँ कहाँ पुग्छ त मन एकैछिनमा चाहिँ अमेरिका पुग्छ एकैछिनमा जापान पुग्छ एकैछिनमा अस्ट्रेलिया पुगेको छ मूलत युवाहरूमा पुगेको छ है त्यसका मनै उडेर गइसकेपछि आफ्नो ठाउँमा मनै नरहेपछि आफ्नो ठाउँको ध्यान त कसरी केन्द्रित हुन्छ त्यसैले गर्दाखेरि उरान्ते मनलाई चाहिँ थिग्रिनको निम्ति पनि हामीले प्रयास गरिरहेका छौँ म यहीँनिर छे छेउमा विकसितै जिल्ला हो काभ्रे पुगेको थिएँ एकचोटि सात क्लासम्म चाहिँ गाउँमा पढ्ने दस पढ्नु पऱ्यो भने सदरमुकाम आउनु पर्ने प्लस टू हो भने काठमाडौँ आउने प्लस टू सकिसकेपछि नेपाल बस्दै नबस्ने यस्तो थिए गो चलेको हुनाले गर्दा म यही बिचमा भारतको एकजना मन्त्री नितिन गडकरी र बेलायतको प्रधानमन्त्री बेलायतकै प्रधानमन्त्रीको अफिसमा चाहिँ दुई देशको बिचको छलफलको प्रसङ्ग पनि मैले मलाई बडो मार्मक लागेँ बेलायतको प्रधानमन्त्रीले सोध्छन् कि भारतको त राम्रो छ स्थिति भनेर भन्छ के छ कमजोरी भारतमा भनेको भन्दा गरिबी छ पछौटेपन छ विकासको चाहना छ चा। त्यसमा हामी प्रयासरत छौँ तर जति सफलता हुनुपर्ने त्यति भइसकेका छैन mm -hmm. अनि तपाईँको के छ नि भन्दाखेरि ब्रिटेनको प्रधानमन्त्रीलाई सोद्धा हाम्रो विकास सब थोक छ mm -hmm. तर समाज परिवार र युवा mm -hmm. तिनटै राष्ट्रप्रति गम्भीर छैन समाजप्रति गम्भीर छैन आफ्नो परिवारप्रति त गम्भीर छैनन् त्योबाट के आशा छ तर भावना चाहिँ छैन छैन त त्यो स्थिति नेपालमा पनि सृजना हुँदै गइरहेको छ सुरु सुरु भइसक्यो भइसक्यो किनभने सब कुरा मेरो निम्ति सब कुरा मेरो निम्ति भयो भने परिवारको निम्ति पनि भएन समाजको निम्ति भएन भने राष्ट्र त धेरै परको कुरा हो त्यसै कारणले गर्दाखेरि नकारात्मक जहाँ हामीले सकारात्मकै सकारात्मक छ भनेर ठान्छौँ त्यहाँ चाहिँ कति नकारात्मक छ र हामी बिचको चाहिँ सकारात्मक कुरालाई पनि त्यागेर नकारात्मकको पछि लागेर अनि यही नै हो जीवन जिउने बाटो भनेर अनि त्यो रोगले हाम्रो युवा सिङ्गो देशलाई गाल्यो भने यो देश बनाउने जिम्मेवारी र दायित्व कसको हुन्छ hmm. भाग्नेको हुन्छ र कि दुःख कष्ट यही देशमा गरेर अनि देश, गरे देश निर्माण गर्नेको हुन्छ त्यस कारणले म त जोड दिन्छु बरु दुःख सहन कष्ट सहन कतिपय प्रसङ्गमा पर्छ पनि तर के हो भने बनाउने सङ्कल्प चाहिँ देशैको लिनुपर्छ हाम्रै समाजकै लिनुपर्छ र जहाँ हामी चाहिँ जीवन्त सम्बन्ध र हाम्रो भविष्य छ एकदमै अब अहिलेको प्रमुख समस्या भनेको तपाईँहरूले पनि नजिकबाट यो यात्राको रूपमा भयो एउटा रोजगारीको समस्या छ सराईको तीव्र समस्या छ मान्छे अत्यन्तै भौतिकवादी भइसकेका छन् होइन आफू बाहेक दोस्रो नसोच्ने त्यो प्रकारको सोच पैदा प्रकार भइसकेको छ नेपाली समाजमा अब यो सबै चिज किन भयो भन्दाखेरि हाम्रो नेतृत्व हाम्रो सरकार हाम्रो हामीले दिने डेलिभरी हाम्रो काम हाम्रो बोली र हाम्रो व्यवहारले नै भइरहेको छ होइन यो चिज यो चिज अब यतिखेर नेकपा एमाले दोस्रो ठुलो दल छ प्रमुख प्रतिपक्ष छ प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ पार्टी अध्यक्ष केपी शर्मा ओलीले त अब सङ्घ एकदम समृद्ध बनाउँछु देश भनेर के कुराहरू सुरु गर्नुभएको थियो तर अब अहिले त्यो चिजमा ब्रेक छ अब यो अभियानलाई हेर्दाखेरि के देखियो भनेदेखि एमाले चाहिँ नि एमाले बिना त नेपाल त हुँदै हुँदैन होइन नेपालको विकासै सम्भव छैन एमाले नै जसरी हुन्छ जिताउनु पऱ्यो बहुमतले भन्ने बाहेक दोस्रो कुरा चाहिँ त्यति धेरै प्रभावकारी रूपमा देखिएन हरेक भाषणहरू हामीले अनियर गरेका छौँ टिभीमा एभ्री डे हाम्रो रिपोर्टिङ छ सबैतिर अध्यक्षज्यूको चाहिँ त्यही छ क्या बोली नै एउटै कविपेष्टै जस्तो थियो एमाले बाहेक अरूले केही गर्न सक्दैन यो गठबन्धनले देश सिद्ध्यायो अब यो प्रकारको बोलीले मात्रै यो परिवर्तन सम्भव छ र मेरो प्रश्न तपाईँलाई मेरो एउटा चाहिँ दिमागमा सुरुदेखि नै छ कि लैवरी लैपनले देश कहिल्यै बन्दैन तपाईँको लैपन भने के हो त्यो लाइबेरीलाई लैपन भनेको के हो भने मतदातामा पनि स्थायित्व र ठिक र बेठिक छुट्याउने क्षमताको चाहिँ विकास हुनुपर्छ मैले किन लैबरी लैपन भनेको हो भने जति राजनैतिक पार्टीहरू अहिले मैदानमा छन् र यसले लैवरि लैपन उत्पन्न गरेको छ र अझै थपिँदै जाने हो भने थपिँदै जाने हो भने स्थायित्व होइन अस्थिरता दिन्छ अस्थिरताले साधारण खर्च बढाउँछ विकास खर्च घटाउँछ क्षणिक चा, लाभ दिन्छ क्षणिक चा, लाभ भनेको चुनावको बेलामा क्षणिक लाभ दिन्छ तर परिणाम दिँदैन मैले यो किन भन्न खोजेको हो भन्दा हामीले मिसन चौरासी यो इलेक्सन पश्चात भन्यौँ मिसन चौरासी भनेको बिचमा सरकार ढाल्छौँ भने होइन नियमित समयमा नै निर्वाचन आयो भने त्यसको निम्ति हामी जित्ने गरी फर्स्ट हुने गरिकन बहुमत ल्याउने गरिकन हामी तयारीमा लाग्छौँ सरकारको यताको खेल लो फड्कोमा अहिले लाग्दैनौँ यही भने हामीले भनिसकेपछि केही अन्य राजनीतिक पार्टीले पनि मिसन चौरासी नै भन्न थाले हामीले मिसन चौरासी भन्दाखेरि यो अवधिमा जुन परिस्थिति सिर्जना भएको छ र मतबाट जुन किसिमको शक्तिहरूको उदय भएको छ ती शक्तिहरूको कारणले अस्थिरता नै रहन्छ स्थायित्व हुँदैन विकास हुँदैन सुशासनमा समस्या उत्पन्न हुन्छ र जनता थप निराशामा जानै भएकोले गर्दाखेरि कहिलेकाहीँ आफूले गरेको राम्रो भनेर रा, ठानेर रा, गरिएको कामले पनि आफू पस्ताउनु पर्ने स्थिति हुन्छ र सम्हालिनु पर्ने स्थिति हुन्छ त्यस कारण सम्हालिने बेला कुन हो भने चौरासी हो लयभरी लयमा लाएर देश बन्दैन अब म चार गते निर्वाचन भयो गएको वर्ष होइन अहिले हामी पुसमा कुरा गरिरहेको छौँ एक वर्ष भू बल्ल तपाईँ पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो हो अनि तपाईँबाट मतलब तपाईँ संसदभित्रै आउनुहुन्छ भन्ने लागिरहेको थियो मान्छेहरूलाई अप्रत्याशित हार पनि भयो तपाईँको होइन त्यतिखेर त्यो आफ्नो ठाउँमा छ अझै चौरासी भन्या त चार वर्ष पो बाँकी छ त एक वर्ष भो बल्ल सुनाथकिया यो चार वर्षमा अब चार वर्षपछि हामीलाई जिता भनेर हिँड्ने बेला हो कि चार वर्ष चाहिँ अझै काम गर्ने समय छ काम गरेर देखाएर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेर चाहिँ मन जितेर चुनावमा चाहिँ गएर भोट लिने हो एमाले किन यसरी हतारिया छ अहिले भन्ने प्रश्न उठ्यो कि त्यो प्रश्नको उत्तर चाहिरहेको छु मैले प्रष्ट छ उत्तर यसको एमाले सरकारको निम्ति हतारिएको छैन एउटा कुरा मिसन चौरासीभन्दा दोस्रो कुरा के हो सक्यौँ के मा के हुन। है केही छैन चौरासीमा मात्रै होला भने अहिले केही नगर हामी हरेक मोर्चामा अहिले पनि फर्स्ट भएर काम गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ किन कामले विश्वास पैदा हुन्छ र विश्वासले नै परिणाम पैदा हुने हो किनभने जनतालाई भगवान् मानेको हुनाले गर्दा जनताले दिएको मत बाहेक हामी कुनै उपाय गर्दैनौँ त्यस काममा छैनौँ सरकार पुग्नुभन्दा पहिला हामी चाहिँ जाजरकोट पुग्यौँ कि पुगेनौँ घर बनाउनु पुग्यौँ कि पुगेनौँ राहत लिएर पुग्यौँ कि पुगेनौँ सरकारले त आजभोलि चाहिँ बल्ल बजेट निकासा गर्दैछ कति मरिसके कारण एमाले काम छोडेर चुप लागेर पश्चाताप गरेर चौरासी कुरेर बस्या छ भन्ने यो बुझाइ कसैको हो भने सरासर गलत हो एमालेमा त्यो त्यो बुझाइ छैन एमाले नेतृत्वले त्यो कुरा बुझ्दैन अब अहिले तपाईँको पार्टीका अध्यक्ष लगायतका अरू नेताहरूलाई चाहिँ यो गठबन्धनप्रति यति धेरै त्यो आवेग त्यो रिस हो कि अब त्यो अब यिनीहरूलाई त केही गरे नि सकिएन अब चुनावमा पनि सकिएन होइन कतैतिर नि सकिएन अहिले नि मिल्या छन् अब हामी चाहिँ सधैँ यही हो कि भन्ने खालको त्यो फिल देखिन्छ क्या त्यो त्यो हाउभाउ त्यो शब्दहरूमा यो चार वर्ष चाहिँ एमाले के गर्छ भन्ने प्रश्न छ क्या अहिले सरकार ढाल्नतिर लागिहाल्छ कि होइन त्यो हामीले चाह्यो भने त तुरुन्तै ढल्छ भन्नुहुन्छ फेरि अध्यक्षज्यूले कहिलेकाहीँ त्यही भएर अब अबको एमालेको यो चार वर्षको रणनीति चाहिँ के त यो पनि प्रष्टै छ हामी चौरासी त नियमित भन्या हो नि तर परिस्थिति बिग्रिँदै गयो भने त्योभन्दा पहिल्यै पनि मुलुकमा इलेक्सन हुन सक्दैन भन्ने होइन मध्यावधिको घोषणा जुनसुकै बेला परिस्थिति बस हुन पनि सक्छ भनेर तपाईँहरू पनि सक्छ भएपछि तयारी गर्ने कुरा हो अहिले त नियमित काम गर्ने अब अर्को कुरा के हो भने सजिलो बेलामा काम गर्ने अप्ठ्यारो बेलामा चाहिँ चुप लाग्ने चुप लाग्ने भन्ने चाहिँ पार्टी एमाले होइन र एमालेको नेतृत्वमा छैन किन भन्दाखेरि हाम्रो पार्टी अध्यक्षमा त्यो उत्साह नभएको भए त्यो जाँगर नभएको भए एमालेमा त्यो उत्साह र जाँगरको कमी भएको भए यत्रो ठुलो यात्रा सफल हुने थिएन र यति सङ्ख्यामा लिडरसिपको व्यक्तिहरू नेताहरूसहित नेपालको अरू कुनै पार्टीले गर्छ यो अभियान सञ्चालन गर्छ भने मलाई त विश्वासै छैन त्यो अभियान देखेर डाहा गर्नु एउटा कुरा हो विरोध गर्नु एउटा कुरा हो तर मूल कुरा त के, के हो भने विरोध त कसैले गरा अहिलेसम्म देखिया छैन होइन अहिलेसम्म त्यो हामीले चाहिँ सुने छैनौँ होइन किनकि अब विरोध गर्ने कुरा पनि होइन नि जनतासँग जानु त अर्को पार्टीले विरोध गर्ने त्यसैले त्यसैले भन्दैछु होला नि मनमा लागे होला नि त ठाउँ ठाउँमा अभिव्यक्त हुन्छ अलिअलि है त्यस कारणले गर्दाखेरि म देखेँ टेलिभिजनहरू कतिपय टेलिभिजनले आफूलाई राष्ट्रिय स्तरको टेलिभिजन भन्नेले ओली र नेकपा एमाले लखेटिए भने कुटाइ ख हस्पिटल भर्ना हुनु पर्यो भनेर प्रचार गरे हु। त्यसमा थोरै चाहिँ अलिकति सत्यता चाहिँ के हो भने कस कुनै एकजना व्यक्तिले तपाईँको पार्टी अध्यक्षप्रति आक्रमणको प्रयास त गरा त हो नि त आक्रमणै चाहिँ हो होइन त्यो छानबिन हुँदैछ हुँ। तर उहाँको जिउमा छुनस् पनि सक्ने स्थिति अब त्यो त्यो चाहिँ यस्तो हो त्यो अन्तिम अन्तिम जुन एउटा लयमा सङ्कल्प यात्रा थियो अन्त्य अन्त्यमा जुन त्यो घटना घट्यो अब त्यो त्यो घटना आफैमा दुःखद छ होइन आक्रोश व्यक्त गर्ने अथवा आफ्नो असन्तुष्टि व्यक्त गर्न संविधानले बाटो खोलिदिया छ त्यो तर त्यसपछि एमाले यसको उद्देश्य नै अध्यक्षज्यूले भन्नुभयो यो चाहिँ अब यो गठबन्धन विरुद्धको आन्दोलन हो पनि भन्नुभयो उहाँले त एक ठाउँमा त उहाँ पनि आकर्षित हुनुभयो त्यहाँनिर अब कतिपय बेलामा चाहिँ अनुसन्धानहरू गरेर बोल्नुपर्ने हुन्छ हामीले योभन्दा पहिला मेची महाकाली अभियान चलाएका थियौँ त्यतिखेर गृहमन्त्रीको निर्देशन सहित सप्तरीमा घटना घटेका थियौँ त्यो हाम्रो दिमागमा अझै पनि आलै छ र यसपटक पनि खास गरी कोशिक प्रदेशको नामलाई लिएर देशको प्रधानमन्त्रीले जुन तरिकाले जसरी आफूलाई अभिव्यक्त गर्नुभयो र प्रस्तुत गर्नुभयो र देशको संविधानको मजा कुर्याउनु भयो त्यसले त्यसलाई जवाब दिन पनि एमाले नै अगाडि सर्नु परेको थियो सर्नु पर्या थियो र हामीले प्रश्नको नजरले हेरि नै राखेका थियौँ शङ्काको नजरले हेरि नै राखेका थियौँ अब यत्रो ठुलो यात्राको क्रममा एउटा घटना हुन खोजेका थियो तर भएन त्यसको अनुसन्धान होला त्यो आफ्नो ठाउँमा छ अब हामी लगभग अन्त्यमा छौँ एक दुई मिनटमा एक वर्ष जति हुन लाग्यो सरकार गठन भयो सुरुमा त एमाले थियो एमालेकै समर्थनमा हुनुभयो उहाँ वर्तमान प्रधानमन्त्री प्रधानमन्त्री पछि फेरि राजनीतिक दाउबेज भयो लयभरी लै यतातिरबाट उतातिर लाग्यो होइन यो एक वर्ष कस्तो भयो भने तपाईँ मन्त्रालय पनि सम्हालिसके मान्छे मन्त्री भइसक्यो मान्छे सरकारको यो गतिलाई चाहिँ तपाईँको आँखाले कसरी हेरिरहेको छ थोरै म तपाईँको अन्त्यमा प्रतिक्रिया दिन चाहन्छु यो एउटा त गठबन्धन नै अपवित्र छ अब काम गर्न आएको भन्दा पनि भाग पुर्याउन आएको जस्तो र बेला बेलामा आउँछन् तिन तिन महिनाको लागि मन्त्री फेर्ने नै छ महिनामा मन्त्री फेर्ने भनिसकेपछि काम गर्ने होइन परिणाम जनताले अनुभूति गरेन चाहे सुशासनमा गरेन विकासमा गरेनन् सङ्कटमा गरेन भूकम्प जस्तो लगायत त सङ्कटहरू आए त्यो बेला गरेन त्यसले गर्दाखेरि सरकार छ छा, सरकार छैन काम छ काम भए छैन त्यसैले गर्दाखेरि गठबन्धनको भविष्य पनि अन्यलमा छ र जनताले बेला बेलामा कहिलेकाहीँ अलि बढी नेगेटिभ शक्तिहरू पनि प्रभावित भएर संविधानै फ्याँक्ने हो कि सरकार फ्याँक्ने ठाउँमा अनि प्रणाली नै फ्याँक्ने हो कि त्यो भान हुने गरिकन पनि गतिविधिहरू भएको देखिन्छ सरकार mm. फ्याँकिन सक्छ संविधान फ्याँकिँदैन व्यवस्था परिवर्तन असम्भव छ अहिलेको सन्दर्भमा त्यस कारणले जनताको असन्तुष्टिलाई चाहिँ बेलैमा सम्बोधन गर्नुपर्छ भन्ने मान्यताको साथ नेकपा एमाले अगाडि बढिरहेको छ हुन्छ यहाँको समय र यो विचारको लागि म एपिवान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद हाँस दर्शपित उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित आज हामीले उहाँसँग नेकपा एमालेको सङ्कल्प यात्रा लगायतका विषयमा कुराकानी गऱ्यौँ यही कुराकानीसँगै आजको कु लागि एपी टक टाइमको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार क्लासिङटेकबाट दसैँ तिहारको खुसियाली नेटिभी र मोबाइल यसपालि अब एक सय पच्चिस एमइपिएस र दुई सय एमइपिएसको इन्टरनेट प्याकेजमा पाउनुहोस् डेटी प्यामी गज रोयल ब्यान्ड राउटर र आइपी